हेलो गाइज, गुड मर्निङ, वेलकम ब्याक टु द एनएम ब्लग। अहिले चाहिँ म यो माइकबाट बोल्दैछु किनभने पानी पर्दैछ नि त, अनि पानी परेको चाहिँ राम्रो हुन्न मलाई चाहिँ होइन, किनभने भ्लग गर्नु पाउँदिनँ, राम्ररी बोल्न पाउँदिनँ, अनि ल्याङ हुन्छ क्या, बाहिर हिँड्नु पाउँदिनँ मनेर। सो गाइज, यस्तै छ होइन, अनि म तपाईँहरूले चाहिँ एउटा कुरा भन्न लागिरहेको छु, किनभने मेरो चाहिँ हिजो एउटा लास्टै दशा लागेको थिएछ, अनि म चाहिँ त्यो लाखे के भन्छ गाई जात्रा, हाम्रोतिर लाखे जात्रा भन्छ, यहाँ चाहिँ गाई जात्रा होइन, गाई जात्रा हेर्नु जाँदा मेरो हिजो गाई जात्राको हल्का भ्लग गर्ने क्रममा चाहिँ मेरो वालेटै हरायो क्या, सानो टाइनी हुन्छ नि एउटा सानो पर्स थियो क्या, टक्क एटिएमहरू बोक्ने होइन, त्यो मलाई एटिएमहरू चाहिँ तिनवटा हरायो, अनि एउटा सिम कार्ड, अनि दुईवटा अरे दुई चारवटा फोटो थियो मेरो पासपोर्ट चाहिने फोटोहरू, त्योहरू सबै हरायो। अनि त्यहाँबाट अब के भयो भने त्यो अब पासफोटो चाहिँ पासफोटो भन्नाले त्यो एटिएम चाहिँ अब तिनवटा बनाउनलाई मैले ब्याङ्क जानुपर्ने हुन्छ आज, अनि ब्याङ्क जानुपर्ने हुन्छ प्लस पैसा पनि काट्छ त्यो एटिएम बनाउँदा ब्याङ्कबाट होइन, तिनवटाको लगभग 1500 जति काट्छ होला, 1500 किन लाग्यो गाइस यहाँ पैसा नभएको बेलामा। अनि त्यहाँबाट के गर्नुपर्ने हुन्छ आज चाहिँ होइन, फेरि उता भक्त पुरै बोलाउनु भएको छ गुम्बाले, किनभने आज झन् भव्य हुन्छ भन्दै हुनुहुन्थ्यो, पानी परेको छ आउँदिन भनेको, पानी परे पनि रेनकोट सिलाएको चाहिँ के काम भयो, पानी पर्दा नओढेपछि भन्ने कुरा आइरहेको थियो। सो अब हेरौँ म के गर्छु, अनि त्यहाँबाट अब त्यो मेरो त्यो पर्स पनि एकदमै माया लाग्दो थियो, किनभने मैले बाहिरबाट ल्याएको होइन, त्यो पनि फ्रान्सको थियो क्या, एकजना मलाई बोसले गिफ्ट गर्नुभएको थियो त्यहाँ एउटा म्याडमले, यस्तो दामी थियो नि, यस्तो खतरा, यस्तो ओरिजिनल क्या, यत्रो वर्ष चलाउँदा पनि केही भएको थियो नि, नयाँ जस्तै थियो, तर हरायो अब के गर्नु, कसरी अब त्यस्तै हो, पहिला गाएँ होइन गाई दशा लाग्छ, तर म रुन्न, किन रुन्छु, रुदिनँ, मेनका विदेश जाँदा त नरको मान्छे हो म होइन, सो अब त्यो त भइहाल्छ नि, एटिएम त बनाइहालिन्छ, पैसा 1 रुपियाँ पनि थिएन मेरो पर्समा, म त बाहिर बोकिरहेको थिएँ पर्स बाहिर बोक्छु नि त पैसा, सो फाइनल्ली होइन पैसा पनि हराएन, त्यसमा चाहिँ म खुसी छु, पैसा नि मेरो हिजो गोजीमा थियो 10-20 हजारै थियो, तर हराएन रहेछ त्यो चाहिँ। अनि कस्तो क्या, अब मोबाइल बोकेको थिएँ, अनि अब भ्लग गर्नु पऱ्यो भनेर मोबाइल झिक्दा पर्समै खत्तै निस्केर झरेछ क्या, त्यो पनि थाहा भएन त्यस्तो भिडमा होइन, कस्तो भिड थियो त्यो, मेरो भ्लग हेर्नु होला नि गाइजहरूले, आमामामा पुरै छोडिदिउँ गाइज, त्यहाँनिर सानो सानो बच्चाहरू त किल्चेर मार्थ्यो होला त्यहाँनिर, यस्तो डेन्जर थियो, हामी ठुलो मान्छेहरू त जोगिएर हिँड्नुको पनि त साह्रो परेको होइन, मैले त त्यो त्यस्तो खालको गाई जात्रा कहिले हेरेको थिइनँ क्या, त्यति धेरै मासमा हुन्छ नि त्यो धेरै मान्छेमा, आमामाम पुरै छोडिदिउँ। सो अब आज चाहिँ म के गर्छु भनेर त हजुरहरूलाई अपडेट गराउने नै छु है त गाइस, अनि स्टेट्युन है त हेर्दै गर्नु होला, उखिनेर मात्रै त मिठो हुँदैन हो यार, त्यसलाई त खतरा गर्नुपर्छ नि। सो गाइस, अब हामी घुँगी टिप्न जाँदैछौँ, हाम्रो भाइलाई घुँगी थाहा छैन अरे, जिन्दगीमा घुँगी देखेको छैन अरे, अहिले चाहिँ आज चाहिँ के भयो भने गाइस, म उता भक्तपुरतिर गइनँ होइन, गुम्बाले चाहिँ बोलाउनु हुँदै थियो, तर पानी पऱ्यो, अनि मेरो प्लस ब्याङ्कमा काम थियो, ब्याङ्कमा गएर कार्ड ब्लक गर, एउटा फर्म भर, नयाँ कार्डको लागि अर्को फर्म भर, यस्तो झ्याउ हुँदो रहेछ नि माछा र माछा मार्नु पर्ने यार, बिस्तारी न, यस्तोमै हुन्छ हौ भाइ घुङ्गी त, अस्ति यस्तोबाटै टिपेको हामीले, घुङ्गी त धेरै धेरै छ क्या भाइ यहाँ, अब एक एक प्लास्टिक टिपेछ है, देखे हो त्यो हो क्या, उसलाई थाहै छैन अरे घुङ्गी भनेको, यहाँ त नि पुरै बन्द छ त, बन्द धोएर धोएर यस्तो हुनुपर्छ, यसको यसको यतापट्टि टुपीमा चाहिँ हल्का काट्छ, अनि का च्याक्कै काटेर अनि पखालेर यिनीहरूलाई एक रातभरि पिठोमा हालेर पिठो र पानीमा हालेर राख्नुपर्छ, अनि पिठो खाँदा खाँदा गरेर हिलो फाल्छन् होइन, अनि चाहिँ गरेर बनाउने, कस्तो दामी हिलो नै गनाउँदैन, यत्रो बित्ति टिपेछ है,
टिप्यो खै त्यो बहिनीले त त्यही त दिदीले त टिप्या टिप्यो त्यस्तो विधि छ त्यहाँनिर टक्रक टक्रक हुन्छ क्या भाइ लास्टै झ्याउ नि किन मिठो पो हुन्छ त होइन यो खालको यसको पनि क्वालिटी हुन्छ अर्को खालको नि हुन्छ नि क्वालिटी मतलब यही खालको मात्रै हो कि अर्को खालको नि हुन्छ ठुलो खालको शङ्ख शङ्ख पनि हुन्छ हौ त्यो ए पाखामा पाउने नि हुन्छ कस्तो दामी थाहा छ तराईतिर पाउने घुङी माछा चाहिँ मार्नु पर्ने थियो आज पानी परेर हेर माछा मार्नु चाहिँ यस्तो मजा लाग्छ नि गाइज ओ यहाँ हुँदै एकदमै उडेछ है फेरि तिम्रो चप्पल लास्ट चिप्लो भइरहेछ क्या बुढो चप्पल यहाँ पटिया दिदीले अस्ति एक मुठी बनाएको थियो काकाले काका बसिरहेको थियो खाँदै होइन सिमेन्ट थियो है अनि मलाई त्यो बाहिर मान्छे आएर अनि गएँ होइन गेटमा कुद्दै कुद्दै अनि गेट देखि अनि हेर कुद्दै कुद्दै रोटीमा सब्जी खानु लागेको थियो काका भला त चिप्ल्यो कुद्दै कुद्दै आएको यहाँदेखि उता परसम्म चिप्लेर बुढोलाई लाताले हानेर बुढालाई लातादेखि लाता अनि रोटी सब्जी ढोकाभित्र रोटी सब्जी रिसाएन नि चिप्लेर क्या लाताले लगेर बुढालाई त्यो बोलै लगाइदिएको क्या पुरै चिप्लेको के को हतारले कुद्नु यस्तो हिलो भएको छ भाइ साबुन ल्याएर यता कटाउनु पर्ला यो पानीलाई हेर यहाँ ल्याऊ त साबुन ल्याऊ त यहाँ साह्रो झ्याउ गऱ्यो क्या खालि यो स्कुटी निस्किँदा स्कुटी बाइक निस्किँदा हाल्दा साह्रो झ्याउ भयो क्या यो पानी कतै जानु पर्यो क्या यता यता सबै यतै ऊ भयो क्या कि यहाँ ढुङ्गा गर्नु पऱ्यो ढुङ्गाहरू त अस्ति लगाएको लगाउन त कहाँ गयो गयो हेर यस्तो छ गाइज हाम्रो गेटको अगाडि पनि मेन गाले देखाउने मार्छ फेरि यो सब फाड्नु छोडेर भन्दै यो चाहिँ फेरि मलाई यसो हरियो ग्रिन देखेर राखेको यो फाल्नु पनि खासमा यो फल्दैन उता सानो कुलो बनाइदिउँ न उता गइहाल्छ नि यतै छेउबाट क्या यतैबाट यतै यतैबाट जान्छ सानो सानो खालको गहिरो खालको पनि त गइहाल्छ नि एकछिनमा ए ढुङ्गा पो रहेछ त्यहाँ पनि हेर सबै ढुङ्गै ढुङ्गा छ हो त्यसरी उता गयो भने यहाँ हल्का हुन्छ क्या ड्राई हुन्छ क्या पुरै आल बस्ने खालको भइरहेछ क्या पानी पर्दा लाग्छ मलाई त साबिल भन्दा नि यस्तो अब के गर्नु ठाउँ अनुसार चलाउनु जान्नु पऱ्यो नि त भाइ ठाउँ रूपको सो गाइज हेलो गाइज व्हाट्सअप एभ्री वान गुड मर्निङ सबैजनालाई वेलकम छ है वेलकम छ म चाहिँ हल्का बिरामी बिरामी हल्का भयो भन्दा भन्दै खत्रै भएछु होइन यहाँनिर यस्तो गरेर आएको छु अब भरे फेरि जानु पनि छ अनि औषधि हालेर आएको मेरो चाहिँ विचारमा डेङ्गु भयो कि जस्तो त्यस्तो त्यस्तै फिल भइरहेको छ किनभने यो जिउ सबै गल्ने होइन अनि ज्वरो 104 ज्वरो आइरहेको थियो अनि अहिले औषधि हालेर ठिक्क भइरहेको छ म यहाँनिर घर आएर के भन्छ जौली पकाएर खान आँटेको छु ए यस्तो छ गाइज गाह्रो छ मलाई गाह्रो बिरामी हुनु जति साह्रो केही हुँदैन क्या गाइज साँच्चै भन्नुपर्दाखेरि कोही पनि छैन घरमा केटाकेटीहरू काममा जान्छन् आफू एक्लै धन्न पर्थ्यो दिदी हुनुहुन्थ्यो पर्थ्यो दिदीले हस्पिटल लानुभयो हैट मरिनु रहेछ सब गाइस सो गाइस म चाहिँ फाइनल्ली होइन आज बिरामी भएको 3 दिन भइसकेछ अनि म चाहिँ डे बाई डे निको हुँदैछु अनि यस्तै छ घाम लागिरहेको रहेछ अहिले खासै घाममा पानीमा चाहिँ हिँड्नु बस्नु नहुनु हो तर मेरो कुखुराहरू हेरौँ न कुखुराहरू हेर्नु मन परेर क्या तर त गाड अझै यहाँ आउन न पाहुनाहरू आए आठवटा बच्चा सो
गाइस कुखुराले नि पोथीले नि चल्ला निकालेको अवस्था फाइनली अनि म पनि निको भइसकेँ निको भएर पनि हल्का नहिराइ गरेर लुगासुगा धोएर सुकाएको छु होइन अलि फर्काउनु पनि हुन्छ अर्कोपट्टि जिन्दगीमा गाइड्स सो तपाईँहरू नि एकदमै सजग रहनु होला यो गर्मीमा चाहिँ चिसो चाहिँ खानै नहुने रहेछ त यो हातखुट्टा गल्नु थाल्यो अहिले फेरि निको भयो जस्तो लाग्छ फेरि छोडे जस्तो हुन्छ फेरि समाउँछ होइन यस्तै छ गाइड्स घटेकी क्या हो